भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल कार्तिक महिनाको 30 गते मङ्गलबार कार्तिक शुक्ल पक्षको द्वादशी तिथि 9:20 बजे उपरान्त त्रयोदशी तिथि रहने। ईस्वी सम्वत 2021 नोभेम्बर महिनाको 16 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:26 र सूर्यास्त साँझ 5:01। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। जागुनारायण मन्दिरमा अखण्ड दीप दर्शन आज। जागुनारायणको अखण्ड दीपलाई हरिबोधिनी एकादशीको भोलिपल्ट अर्थात् आज साँझदेखि दर्शनका लागि मन्दिरको मुख्यद्वार पश्चिमपट्टिको ढोका अगाडि राखिने परम्परा। अखण्ड दीपको दर्शन गरेमा मृत्यु पश्चात स्वर्ग जान सहज हुने धार्मिक मान्यता। दीप दर्शन गर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे र साकुका हजारौं दर्शनार्थीको उपस्थिति रहने। अन्तर्राष्ट्रिय सहनशीलता दिवस आज। विश्वभरि नै मनाइने यो दिवसका अवसरमा विभिन्न सम्मेलन र समारोहको आयोजना गरिने। युनेस्कोद्वारा घोषित यस दिवसमा सन् 1995 देखि विश्वभरि असहमति, असमझदारी र असहनशील भएको खतराहरूको बारेमा जनजागरुकता फैलाउने काम गर्ने। सहनशीलता र अहिंसाको प्रवर्धनको बारेमा गम्भीरतापूर्वक छलफल हुने यस दिवसको समाजमा बढिरहेको अमानवीय जटिलताबाट मुक्ति पाउन मुख्य भूमिका खेल्ने विश्वास। डडेलधुराका युवाहरू च्याउखेतीबाट राम्रो आम्दानी गर्न सफल। लाखौं युवाहरू रोजगारीको खोजीमा खाडीको चर्को घाममा पसिना बगाइरहेका बेला डडेलधुराका युवाहरूले उदाहरणीय बन्दै घर परिवारको खर्चको व्यवस्था गरेर वार्षिक 25 देखि 30 लाख आम्दानी। यहाँ उत्पादन हुने च्याउ डडेलधुरा सदरमुकाम सहित बैतडी, दोठी र कैलाली बजारमा सहजै बिक्री हुने। उत्पादनका लागि कृषि ज्ञान केन्द्र डडेलधुराको सहयोगमा च्याउको बिउ उपलब्ध। यहाँको बिउ बैतडी, दोठी, कैलाली र सुदूरपश्चिमका अन्य जिल्लाका च्याउ खेती गर्ने युवाहरू पनि लाभान्वित बन्दै। अब समाचार विस्तारमा। जागुनारायण मन्दिरमा आज अखण्ड दीप दर्शन गरिन्छ। जागुनारायण मन्दिरमा बालिएको अखण्ड दीप दर्शनका लागि दर्शनार्थीहरूको आज त्यहाँ घुइँचो लाग्ने गर्दछ। जागुनारायणको अखण्ड दीपलाई हरिबोधिनी एकादशीको भोलिपल्ट अर्थात् मङ्गलबार आज साँझदेखि दर्शनका लागि मन्दिरको मुख्यद्वार पश्चिमपट्टिको ढोका अगाडि राखिने गरिएको छ। अखण्ड दीप दर्शन गर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे र साकुका हजारौं दर्शनार्थीहरू उपस्थित हुने गर्दछ। मृत्यु पश्चात यमलोकमा यमराजले अखण्ड दीपको दर्शन गरेको छ कि छैन भनेर सोध्ने मान्यता अनुरूप दर्शन गरेकालाई स्वर्ग जान सहज हुने किंवदन्ती रहेको पुजारीको भनाइ छ। दर्शनका लागि रातभर राखिएको अखण्ड दीप दर्शन गर्न हरेक वर्ष दर्शनार्थीको उल्लेख्य उपस्थिति रहने गर्दछ। अन्तर्राष्ट्रिय सहनशीलता दिवस आज। यो दिवस युनेस्कोले घोषणा गरेको दिवस हो। विश्वभरि नै बनाइने यो दिवसका अवसरमा युनेस्कोद्वारा विभिन्न सम्मेलन र समारोहहरूको आयोजना हुने गर्दछ। समारोहहरूमा सहनशीलता र अहिंसाको प्रवर्धनको बारेमा गम्भीरतापूर्वक छलफल हुने गरेको छ। युनेस्कोद्वारा घोषित यो दिवसले सन् 1995 देखि विश्वभरि असहमति, असमझदारी र असहनशील भएपछिको खतराहरूको बारेमा जनजागरुकता फैलाउने काम गर्दै आएको छ। विश्वभर आधुनिकीकरणले समाजमा गहिरो परिवर्तन ल्याएको छ। यसले सञ्चार र आदान प्रदानका लागि विशाल अवसर खेलिरहेको छ। त्यस सँगसँगै यसका कारण असमानता र गरिबी जस्ता अन्य नयाँ चुनौतीहरू उठिरहेका छन्। यस सन्दर्भमा सहिष्णुता, सद्भाव र सहनशीलताको कमी आधुनिकीकरणसँगै बढिरहेको बुझ्न सकिन्छ। सहनशीलता शान्तिका लागि सङ्घर्ष हो। समाजमा बढिरहेको अमानवीय जटिलताबाट मुक्ति पाउन सहनशीलताले मुख्य भूमिका खेल्ने गर्दछ। डडेलधुराका युवाहरूले भने च्याउखेतीबाट अहिले राम्रो आम्दानी गर्न सफल भएका छन्। लाखौं युवाहरू रोजगारीको खोजीमा खाडीको चर्को घाममा पसिना बगाइरहेका बेला डडेलधुराका युवाहरूले उदाहरणीय बन्ने काम गरेका छन्। उनीहरूले अहिले घर परिवारको खर्चको व्यवस्था गरेर वार्षिक 25 देखि 30 लाख आम्दानी गरिरहेका छन्। उत्पादनका लागि कृषि ज्ञान केन्द्र डडेलधुराको सहयोगमा च्याउको बिउ उपलब्ध गराएको छ।
यहाँका बिउ, बैतडी, डोटी, कैलाली र सुदूरपश्चिमका अन्य जिल्लाका च्याउ खेती गर्ने युवाहरूले पनि लाभान्वित भएका छन्। यहाँ उत्पादन हुने च्याउ रेलधुरा सदरमुकामसहित बैतडी, डोटी र कैलाली बजारमा सहजै बिक्री भइरहेको, बजारको समस्या नभएको व्यवसायीहरूको भनाइ रहेको छ। एक रिपोर्ट। अधिकांश युवाहरू कामको खोजीका लागि विदेश भौतारिएको बेला डडेलधुराका केही युवाहरू भने च्याउ खेतीबाट वार्षिक 25 देखि 30 लाख आम्दानी गर्न सफल भएका छन्। देशमा रोजगारीको व्यवस्था नहुँदा लाखौं युवाहरू विदेशिन बाध्य छन्। कतिपय स्वदेशमा रोजगारीको खोजीमा भौतारिका पाइन्छन् भने कतिपय बेरोजगार युवाहरू चिया पसलमा जाने र दिनभर चिया गफ गर्नुपर्छन् र कतिपय कुलतमा समेत बसेको पाइन्छ। लाखौं युवाहरू रोजगारीको खोजीमा खाडीको चर्को घाममा पसिना बगाइरहेको बेला डडेलधुराका केही युवाहरू भने उदाहरणीय बनेका छन्। डडेलधुरा जिल्ला कन्याधुरा गाउँपालिका 1 का 30 वर्षका खेमराज जोशी भने आफ्नै गाउँमा बसेर च्याउ खेती गरी मनैया आम्दानी गरिरहेका छन्। देशमा रोजगारी नपाएपछि उनले विदेश जाने सुरु गरेर काठमाडौँ गएको र काठमाडौँमा रहँदा विदेश जानुभन्दा अगाडि उनले विभिन्न फार्महरूको अवलोकन गरे। च्याउ खेतीको फार्म अवलोकनपछि उनलाई पनि आफ्नै ठाउँमा गएर च्याउ खेती गर्ने रहर जाग्यो। त्यसपछि उनी विदेश नगई आफ्नै गाउँ फर्केर 3 रोप्ने जग्गा भाडामा लिएर च्याउ खेती गर्ने योजना बनाए। च्याउ खेती सुरु गरेपछि अहिले उनी घर परिवारको खर्चको व्यवस्था गरेर वार्षिक 25 देखि 30 लाख आम्दानी गरिरहेका छन्। च्याउमा वार्षिक 25-30 लाख जतिको चाहिँ च्याउको कारोबार गर्छु मैले। लकडाउनको बेला चाहिँ अलि गाह्रो अवस्था नै थियो। यहाँदेखि बैतडीसम्म पनि गाडी खोजेर लैजाने काम चाहिँ तरकारी भएको हुनाले चाहिँ यताउता जान अलि सजिलै थियो। तर पर्याप्त मात्रामा उत्पादन बढी भएर अब मान्छे बाहिर निस्किन नपाएर अलि गाह्रो नै भयो। यो च्याउ यता बैतडी पनि जान्छ, पाइलतिर, डोटी पाइलतिर, अनि यहाँ अतरिया हाम्रो प्रदेशतिर जान्छ। लगभग 4-5वटा जिल्ला, डडेलधुरा त भइ नै हाल्यो होइन, बुडरहरू यता धनगढीसम्म, चिसापानीसम्म पनि पुगिरहेछ हाम्रो। त विदेश जाने लहर थियो त्यतिखेर, लगभग 5-7 वर्ष अगाडिको कुरा हो। अब सबै साथीभाइ गाउँको जम्मै विदेशतिर गएको होइन। अब यहाँ जागिर सोचे जस्तो नमिल्ने, अनि विदेशतिरै सबै छन्। 40-50 हजार महिनाको कमाइरहेछन् उता। अब ठिकै छ, 3 वर्ष 5 वर्ष जाउँ न त विदेशतिर भन्ने त्यो पनि सोच बनाएको हो। अनि काठमाडौँ गएँ, पासपोर्ट बनाएँ, काठमाडौँ गएँ, विदेशतिर ट्राई, कोरियन भाषा पनि पढेँ मैले, अनि जापानिजको तयारी पनि गरेँ होइन। विदेश जानुभन्दा यही गर्नु ठिक होला कि कस्तो होला के होला, विदेश जाने लगानी 1.5-2 लाख रुपियाँ 2-4 लाख यसैमा लाएर यहीबाट केही हुन्छ कि यतै गर्ने कि भन्ने मेन्टालिटी त्यही काठमाडौँमै छँदाखेरि हो। अनि त्यहाँबाट घर आएँ आफ्नै डडेलधुरामा, अनि यहाँ आएर ल गरौँ न सुरुवात। अहिले मलाई काममा सघाउने हामी दुइटै, म्याडम र म, 2 जना बिउको काम हामी 2 जना गर्छौँ, बिउ बनाउने। अनि च्याउ राख्दाखेरि चाहिँ कामदारहरू छन्, काम गर्छन्। पश्चिमा च्याउको बिउ नपाइने भएकाले यहाँका अधिकांश च्याउ खेती गर्ने किसानहरू काठमाडौँबाट बिउ ल्याएर आउने गरेका थिए। बिउ ल्याउन निकै समस्या हुन थालेपछि बिउ उत्पादनका लागि कृषि ज्ञान केन्द्र डडेलधुराले सहयोग गरेपछि च्याउको बिउ डडेलधुरामा पाउन थालेको हो। अहिले यहाँको बिउ बैतडी, डोटी, कैलाली र सुदूरपश्चिमका अन्य जिल्लाका च्याउ खेती गर्ने युवाहरूले पनि लगिरहेका छन्। पहिला काठमाडौँबाट बिउ मगाउँदैछन्, आफै हाल्न च्याउ आफै हाल्न पनि अहिले आफू यो काम सुरु गरेर कहीँबाट पनि लिएर छैन, आफै च्याउ बिउ बनाउने, च्याउ हाल्ने र अब धेरै किसानहरू पहिले थिएनन्। अहिले त यहाँ ठाउँमा धेरै किसानहरू पनि यहाँ हाम्रो यहाँबाट बिउ 100 प्याकेट, 200, 400, 500 हाल्ने थुप्रै किसान छन्। हाम्रो जुन छेउमा पनि 200 प्याकेट धनगढी पठाएको छ, बिउ जिल्लामा पाउन थालेपछि च्याउ खेती गर्ने युवाहरूलाई सहज हुनुको साथै जिल्लामा च्याउ खेती गर्ने युवाहरूलाई कृषि ज्ञान केन्द्र डडेलधुराले अनुदान दिइरहेको कृषि ज्ञान केन्द्र डडेलधुराको भनाइ छ। हाम्रो जिल्लामा च्याउ खेतीको कुरा गर्दा चाहिँ धेरै ठुलो क्षेत्रफलमा तैपनि राम्रो गरेको, यो जिल्लामा राम्रो गरेको खेम जोशीजी हुनुहुन्छ, एकजना मौरडामा अमरगढ नगरपालिकाको वडा नम्बर 2 मा जग्गा भाडामा लिएर उहाँले चाहिँ च्याउको व्यावसायिक खेती गर्ने र त्यसपछि चाहिँ बिउ उत्पादन पनि गर्ने काम गर्नुभएको छ। र अहिले पनि हामी उहाँलाई करिब 5 लाख रुपियाँ बराबरको अनुदानको कार्यक्रम, यो ल्याबको स्तरोन्नति गर्नको लागि
दिइरहेछौँ। त्यस्तै गरेर रुवाखोलामा एकजना जोशीजीले नै हो, उहाँले पनि यो गोब्रे च्याउ त्यसको बजार पनि राम्रो छ। गोब्रे च्याउको खेतीका लागि प्रयास सुरु गर्नुभएको छ। हामीले 1 लाख रुपियाँ अनुदान उहाँलाई दिने सम्झौता गरेका छौँ। हाम्रो च्याउको क्षेत्र विस्तार गर्ने क्रममा यो खास गरेर पोषण सुरक्षालाई ध्यानमा राखेर अलिकति कार्यक्रम च्याउको बिउको कार्यक्रम पनि थियो, त्यो कार्यक्रम पनि हामी सञ्चालन गरिरहेका छौँ। यहाँ उत्पादन हुने च्याउ डडेलधुरा, सदरमुकाम सहित बैतडी, डोटी र कैलाली बजारमा सहजै बिक्री भइरहेकाले बजारको पनि समस्या नभएको उनको भनाइ भएको छ। युवा जस्तै अन्य नेपाली युवाहरूले कृषि पेसालाई अँगाल्ने हो भने वैदेशिक रोजगारीको लागि भौतारिनु पर्ने थिएन। भक्ति दर्शन टेलिभिजनका लागि डडेलधुराबाट विमल चैलीको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जागुनारायण मन्दिरमा अखण्ड दीप दर्शन आज। जागुनारायणको अखण्ड दीपलाई हरिबोधनी एकादशीको भोलिपल्ट अर्थात् आज साँझदेखि दर्शनका लागि मन्दिरको मुख्य द्वार पश्चिमपट्टिको ढोका अगाडि राखिने परम्परा। अखण्ड दीपको दर्शन गरेमा मृत्यु पश्चात स्वर्ग जान सहज हुने धार्मिक मान्यता। दीप दर्शन गर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे र साकुरका हजारौं दर्शनार्थीको उपस्थिति रहने। अन्तर्राष्ट्रिय सहनशीलता दिवस आज। विश्वभरि नै मनाइने यो दिवसका अवसरमा विभिन्न सम्मेलन र समारोहको आयोजना गरिने। युनेस्कोद्वारा घोषित यस दिवसमा सन् 1995देखि विश्वभरि असहमति, असमझदारी र असहनशील भएको खतराहरूको बारेमा जनजागरुकता फैलाउने काम गर्ने। सहनशीलता र अहिंसाको प्रवर्धनको बारेमा गम्भीरतापूर्वक छलफल हुने यस दिवसको समाजमा बढिरहेको अमानवीय जटिलताबाट मुक्ति पाउन मुख्य भूमिका खेल्ने विश्वास। डडेलधुराका युवाहरू च्याउ खेतीबाट राम्रो आम्दानी गर्न सफल। लाखौं युवाहरू रोजगारीको खोजीमा खाडीको चर्को घाममा पसिना बगाइरहेका बेला डडेलधुराका युवाहरूले उदाहरणीय बन्दै घर परिवारको खर्चको व्यवस्था गरेर वार्षिक 25 देखि 30 लाख आम्दानी। यहाँ उत्पादन हुने च्याउ डडेलधुरा, सदरमुकाम सहित बैतडी, डोटी र कैलाली बजारमा सहजै बिक्री हुने। उत्पादनका लागि कृषि ज्ञान केन्द्र डडेलधुराको सहयोगमा च्याउको बिउ उपलब्ध। यहाँको बिउ बैतडी, डोटी, कैलाली र सदरपश्चिमका अन्य जिल्लाका च्याउ खेती गर्ने युवाहरू पनि लाभान्वित बन्दै। अहिलेलाई भक्ति दर्शन समाचार यति। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाद। भक्ति दर्शन टेलिभिजन एसडी।